आज म यहाँहरूलाई महेन्द्र राजमार्गको हाकिमचोक भरतपुरदेखि सौराचोक रत्नगरसम्मको करिब 9.5 किलोमिटर सडक यात्राको दृश्य देखाउन गइरहेको छु। यति बेला हामी भरतपुरको एक मुख्य चोक हाकिमचोकबाट पूर्वतर्फ यात्रा गर्दैछौँ। अब नजिकै भरतपुर बस पार्क चोकमा पुग्दैछौँ। यस चोकको दायाँतर्फ भरतपुर केन्द्रीय बस पार्क रहेको छ भने बायाँतर्फ सिडिओ कार्यालय अर्थात् चितवन जिल्ला प्रशासन कार्यालय रहेको छ। बायाँतर्फको बाटोलाई भरतपुरको बाइपास रोड भनेर चिनिन्छ। यो बाटो पूर्वतर्फबाट आएको गाडीहरू मुगलिन काठमाडौँ तथा मुगलिन पोखरा जान नारायणगढको मुख्य बजारलाई नछोइकन बाइपास भएर जान मिल्ने भएकोले बाइपास रोड भनिएको हो। हेटौँडा हुँदै नेपालको पूर्वी भाग जान र मुगलिन काठमाडौँ जान 24 घण्टा यहाँ बस पाउन सकिन्छ। महेन्द्र राजमार्गको यस खण्ड भरतपुर महानगरको पूर्वतर्फ गोन्द्राङदेखि नारायणगढ पुलचोकसम्म 6 किलोमिटर बाटो 6 लेनको बनाउने काम 2077 सालबाट सुरु भएको थियो। 50 मिटर चौडाइ भएको यस सडक निर्माण कार्य 2081 सालमा सम्पन्न भएको थियो। यस सडकमा दुवैतर्फ फुटपाथ, ढल, सर्भिस लेन समेत बनाइएको छ। यस सडक खण्डमा विद्युत अन्डरग्राउन्ड गरिएको छ। दुवै सडकको दुवैतर्फको स्मार्ट लाइटहरू र बीचोबीच भागमा गरिएको वृक्षारोपणले यस सडक र भरतपुर महानगरकै सौन्दर्यलाई निकै बढाएको छ। तर ठाउँ ठाउँमा बनाइएको जेब्रा क्रसिङ भने समावेशी पहुँच हुन सकेको छैन। यसलाई सुधार गर्नुपर्ने देखिन्छ। सबैभन्दा अव्यवस्थित हाकिमचोक भएको छ। यहाँ दुर्घटनाको जोखिम अत्याधिक छ। भरतपुर बाइपास रोड र रत्नगर क्षेत्रमा जस्तो यहाँ जथाभावी युटर्न चाहिँ राखिएको छैन। यो अति राम्रो पक्ष हो। यसले सडक दुर्घटनालाई कम गराउँछ। तथापि पैदल यात्रीहरू र सवारी चालकहरूले सडक अनुशासनको पालना गरेको भने त्यति देखिएको छैन। पैदल यात्रीहरूले जेब्रा क्रसिङबाट बाटो काट्ने संस्कार, सवारी चालकहरूले गलत लेनबाट सवारी साधन नचलाउने संस्कार, एउटै बाटोमा भएको 2 लेन मध्ये कुन चाहिँ लेन कस्तो सवारी साधनले प्रयोग गर्ने भन्ने संस्कारको विकास गराउनु पर्ने देखिन्छ। यो बरण्डभार जङ्गलको मुखैमा रहेको स्थानलाई गोन्द्राङ भनेर चिनिन्छ। यहाँ दायाँतर्फ कोका कोला फ्याक्ट्री अर्थात् बोटलर्स नेपाल लिमिटेड रहेको छ भने बायाँतर्फ गोल्डन टाइगर तथा माउन्ट एभरेस्ट बियर फ्याक्ट्री, माउन्ट एभरेस्ट ब्रुअर प्राली रहेको छ। यसको दायाँतर्फ बाटो जङ्गलको सिमाना हुँदै जाँदा करिब 6 किलोमिटर पर यही बरण्डभार जङ्गलभित्र रहेको प्रसिद्ध 20 हजारी तालमा पुग्न सकिन्छ। गोन्द्राङको ढाँट 2077 साल असार महिनासम्म यहाँ सडक प्रयोग गरे बापत मोटरसाइकल, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे सबै प्रकारको निजी तथा सार्वजनिक सवारी साधनहरूले सडक दस्तुर पुर्याउनु पर्ने बाध्यता थियो। प्रतिपटक मोटरसाइकलको सम्भवतः रु 20 रुपियाँ तिर्नुपर्ने थियो। एकजना प्राध्यापक भन्दै हुनुहुन्थ्यो 12 किलोमिटर रहेको उहाँको घर रत्नगरबाट भरतपुरको एक क्याम्पसमा बिहान र बेलुका पढाउन मोटरसाइकलमा आउँदा र जाँदा एकै दिनमा 4 पटक सडक दस्तुर तिर्नु परेको थियो। 4 लाखको मोटरसाइकल खरिद गर्दा सुरुमा नै झन्डै 3 लाख त सरकारलाई कर तिरिसकेको हुन्छ। फेरि विभिन्न बहानामा पटक पटक्दै मोटरसाइकललाई कर तिराउनु सरासर गलत हो। 2076 साल जेठ महिनामा यस क्षेत्रका युवाहरूको विद्रोह पश्चात यहाँको सडक दस्तुर लिने ढाँट हटाउन निकै दबाव परेको थियो। यति बेला हामी बरण्डभार जङ्गलमा यात्रा गरिरहेका छौँ। यो सडक अर्थात् महेन्द्र राजमार्ग बरण्डभार जङ्गलको चौडाइ केही साँघुरिएको स्थानमा बीच भागबाट गएको छ। यो खण्डको लम्बाइ करिब 4.5 किलोमिटर छ। यस राजमार्गको यो खण्डमा वन्यजन्तुको जैविक मार्ग छिचोलिएर जाने भएको हुँदा यहाँ बेला बेलामा गैँडा, पाटेबाघ, चितुवा, मृग, बाँदर, जङ्गली हात्ती आदिले बाटो पार गरिरहेको अवस्थामा पनि सामना गर्नुपर्ने हुन्छ। त्यसैले यस क्षेत्रमा यात्रा गर्दा अलिक चनाखो र सजग हुन जरुरी छ। त्यसो त यस क्षेत्रको वरिपरि प्रायजसो मृगहरू चरिरहेको, कहिलेकाहीँ एक सिङ्गे गैँडा चरिरहेको दृश्य देख्न सकिन्छ। यस जङ्गलको पश्चिमतर्फ भरतपुर महानगरको खण्डमा र पूर्वतर्फ रत्नगर खण्डमा एसियाली मापदण्ड अनुसारको 6 लेनको सडक
निर्माण भइसके तापनि यो बीच भागमा पर्ने जङ्गलमा भने पुरानै 2 लेनको सडक नै रहेको छ। बरण्डभार जङ्गल चितवन जिल्लाको लगभग बीचोबीच भागमा उत्तर दक्षिणतर्फ फैलिएको छ। यस बरण्डभार जङ्गलभन्दा पूर्वतर्फको भागलाई यहाँको स्थानीय बासिन्दाहरूले पूर्वी चितवन भन्ने गर्दछ, जसमा चितवनको 7वटा पालिकाहरूमध्ये 4वटा पालिकाहरू रत्नगर नगरपालिका, खैरेनी नगरपालिका, राप्ती नगरपालिका र कालिका नगरपालिका पर्दछन्। नेपालमा विविध वन्य वनस्पतिहरू र वन्यजन्तुहरू संरक्षण गर्नको लागि नेपाल सरकारले विभिन्न राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष संरक्षण क्षेत्र, वन संरक्षण क्षेत्र र सामुदायिक वनहरूको स्थापना गरेको छ। यस बरण्डभार जङ्गललाई दक्षिणतर्फ छिमेकी मुलुक भारतको वाल्मिकी टाइगर रिजर्भदेखि नेपालको चुरे पहाड चितवन राष्ट्रिय निकुञ्ज हुँदै उत्तरतर्फ महाभारत पहाडसम्म वन्यजन्तुहरू स्वतन्त्र र सहज रूपमा विचरण गर्ने जैविक मार्गको रूपमा घोषणा गरिएको छ। नेपालमा भएको 10वटा वन संरक्षण क्षेत्रहरूमध्ये यो बरण्डभार वन संरक्षण क्षेत्र विभिन्न वन्यजन्तुहरूको जैविक मार्ग मात्र नभएर दुर्लभ वन्यजन्तुहरूको स्थायी वासस्थानको रूपमा विकसित हुन थालेको छ। 10,000 हेक्टर क्षेत्रफलमा फैलिएको बरण्डभार कोर एरिया बाहेकका क्षेत्रलाई संरक्षणमा प्रभावकारी काम गर्न स्थानीय समुदायलाई 17वटा सामुदायिक वन हस्तान्तरण पनि भएको छ। स्थानीय समुदाय डिभिजन वन कार्यालय चितवन र चितवन राष्ट्रिय निकुञ्जको संयुक्त पहलमा बरण्डभार क्षेत्र जैविक मार्ग मात्र नभई बाघ, गैंडा जस्ता दुर्लभ वन्यजन्तुको वासस्थानको रूपमा विकसित भएको छ। यो बरण्डभारको जङ्गल कट्ने बित्तिकै पूर्वी चितवन सुरु हुन्छ। यहाँ दायाँतर्फ देखिएको बस्तीलाई कपरफोरी भनिन्छ। बायाँतर्फ रहेको टिगौलीको खुला चौरमा हरेक 2 वर्षमा रत्नगर महोत्सव आयोजना हुने गर्दछ। अब हामी टिगौलीको पुलमा आइपुगेका छौँ। यो पुल खगेरी खोलामाथि बनेको छ। यसै पुलसँगै जोडिए झैँ गरी एउटा बाँधले खगेरी खोलाको पानी छेकेर पश्चिम चितवनको करिब
3830 हेक्टर जमिनलाई सिँचाइको व्यवस्था मिलाएको छ। चितवनको सबैभन्दा पुरानो मध्ये एक यो खगेरी सिँचाइ प्रणालीले पश्चिम चितवनको लगभग 5038 घर परिवार लाभान्वित भएको एक तथ्याङ्कले देखाएको छ। हामी रत्नगर नगरपालिकामा प्रवेश गरिसकेका छौँ। अब हामी क्रमशः कृष्ण मन्दिर चोक, भानु चोक, निपनी चोक र बकुलवार चोक हुँदै सौरा जाने चोकमा पुग्नेछौँ। पश्चिममा भानु चोक र निपनी चोकको करिब बीच भागबाट पूर्वमा लौरी घोलसम्म रत्नगर टाढी बजारमा पनि एसियाली मापदण्डको छलेनको बाटो बनाउने प्रयास भएको हो। तर यहाँ एकातिरको भागमा मात्र सर्भिस लेन राखिएको छ। सर्भिस लेन सहितको 5 लेन सडक त्यो पनि पुरा बाटो छैन। अर्थात् समग्रमा भन्नुपर्दा यो सडक 4 लेनको मात्र हुन पुगेको छ। यो सडक खण्डको कुल लम्बाइ 2.2 किलोमिटर जति रहेको छ। अहिले हामी निपनी चोकमा आइपुगेका छौँ। अहिले हामी बकुलर चोकमा आइपुगेका छौँ। यसै चोकको दायाँपट्टि रत्नगर नगरपालिकाको कार्यालय भवन रहेको छ। अब आइपुग्यौँ सौरा जाने बाटोको चोक अर्थात् सौरा चोक अनि गैँडाको मूर्ति समेत भएकोले गैँडा चोक पनि भनिन्छ यसलाई। यसको दायाँतिरको बाटोबाट करिब 7 किलोमिटर दक्षिणतर्फ चितवनको प्रसिद्ध पर्यटकीय क्षेत्र सौरा पर्दछ।